पर्वतीय समस्याहरूको दिगो समाधानका लागि नीतिगत क्षेत्रीय बहस सुरु सरकारद्वारा सन् दुई हजार बाइसलाई दिगो पर्वतीय वर्ष घोषणा स्थानीय तह निर्वाचनमा उम्मेद्वार चयन एवं चुनावी रणनीति तय गर्न एमाले केन्द्रीय समिति बैठक केही बेरमा के बेर बस्दै निर्वाचन आयोगले चुनावी आचार संहिताबारे अभियान सञ्चालन गर्दै अल्पमतमा परेको क्यानाडाको सरकारले न्यू डेमोक्रेटिक पार्टी एनडिपीको साथ जस्टिन ट्युडो सरकारले तीन वर्षसम्म निरन्तरता पाउने र भारतमा जारी साफा अन्डर एटिन महिला च्याम्पियनसिप फुटबलमा आज नेपाल र बंगलादेश बीच प्रतिस्पर्धा हुँदै विश्व नम्बर वान एसले बाटीद्वारा व्यावसायिक टेनिसबाट सन्यासको घोषणा सरकारले विभिन्न कार्यक्रम गरी सन् दुई हजार बाइसलाई दिगो पर्वतीय विकास वर्षको रूपमा मनाउने भएको छ संयुक्त राष्ट्र संघले दिगो विकासको लक्ष्य सहित सन् दुई हजार बाइसलाई अन्तर्राष्ट्रिय पर्वतीय विकास वर्ष घोषणा गरेसँगै नेपालले पनि विभिन्न कार्यक्रम गरी मनाउन लागेको हो वन तथा वातावरण मन्त्रालयले काठमाडौँको चन्द्रागिरीमा पर्वतीय समस्याहरूको दिगो समाधानका लागि नीतिगत क्षेत्रीय बहस गर्दै दिगो पर्वतीय विकास वर्षको शुभारम्भ गरेको छ कार्यक्रमको प्रधानमन्त्री शेरबहादुर देवले केही बेर अघि उद्घाटन गर्नुभएको छ कार्यक्रमको प्राविधिक सत्रमा पर्वतीय अर्थतन्त्र पर्वतीय जैविक विविधता तथा पारिस्थितिकीय प्रणाली पर्वतीय संस्कृति लगायतका विभिन्न पाँचवटा विधामा कार्यपत्रहरू प्रस्तुत हुने वन मन्त्रालयका प्रवक्ता मेघनाथ काफ्ले जानकारी दिनुभयो पर्वतीय विकास वर्ष अन्तर्गत सन् दुई हजार बाइसभित्र पर्वतीय क्षेत्रको दिगो विकासका लागि नीति निर्माताहरूसँग अन्तर्क्रिया मुस्ताङमा पर्वतीय सम्मेलन र जलवायु परिवर्तनबारे सताइसौं सम्मेलनबारे नेपालले ने उठाएको एजेण्डाबारे साझा अवधारणा तयार पारिने मन्त्रालयले जनाएको छ हिमाली र पर्वतीय भूभागमा जलवायु परिवर्तनको प्रभाव तुलनात्मक रूपमा बढ़ी हुने गरेको पुष्टि भइसकेको छ पर्वत र जोड़िएका समथर भूभाग एक आपसमा प्रभावित हुने हुँदा पर्वतीय विषयको विश्वव्यापी चासो नेपालका लागि एउटा महत्वपूर्ण अवसर समेत रहेको वन तथा वातावरण मन्त्रालयले जनायो छ नेपालले झण्डै छयासी प्रतिशत भूभाग चुरे महाभारत उच्च पहाड़ी भूभाग र हिमाली भागले ओगटेको छ स्थानीय तह निर्वाचन घोषणा पत्र तय गर्न नेकपा एमालेको केन्द्रीय कमिटी बैठक आज बस्दैछ नयाँ बानेश्वर स्थित एक पार्टी प्यालेसमा केही बेरमा बस्ने बैठकमा स्थानीय तह निर्वाचनमा उम्मेद्वारको मापदण्ड पार्टीको घोषणा पत्र र चुनावी रणनीति लगायतका विषयमा छलफल हुने केन्द्रीय सदस्य एवं प्रचार विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिनुभयो भोलिसम्म चल्ने केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुहुनेछ यस्तै महासचिव शङ्कर पोखरेलले साङ्गठनिक प्रतिवेदन प्रस्तुत गर्ने कार्यसूची छ बैठकमा सातै प्रदेशका इन्चार्जले जिल्ला तथा प्रदेशका विषयमा पछिल्लो गतिविधि स्थानीय तह चुनावको रणनीति लगायत विषयमा जानकारी बैठकमा स्थानीय तह निर्वाचनमा दलहरूसँग हुन सक्ने कार्यगत एकताका विषयमा पनि छलफल हुने नेताहरूले बताएका छन् बैठकमा गठबन्धन सरकारको गतिविधि पछिल्लो राजनीतिक घटनाक्रम र एमसिसी परियोजना संसदबाट अनुमोदन भएसँगै नेता कार्यकर्तामा रहेको भ्रमका विषयमा पनि छलफल हुने नेताहरूको भनाइ छ निर्वाचन आयोगले स्थानीय तह निर्वाचन आचार संहिताको पूर्ण कार्यान्वयनका लागि आजबाट अभियान सञ्चालन गर्ने भएको छ आचार संहिता पूर्ण कार्यान्वयनका लागि सातै प्रदेशका राजधानी र रा भारतसँग सीमा जोड़िएका पन्ध्र जिल्लामा छलफल तथा अन्तर्क्रिया गर्न लागि प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो सुदूरपश्चिम र कर्णाली बाहेकका पाँच प्रदेशमा आयोगले चुनावी आचार संहिताबारे आज छलफल तथा अन्तर्क्रियाको आयोजना गरेको छ अन्तर्क्रियामा स्थानीय तह निर्वाचन आचार संहिता त्यसको कार्यान्वयन लगायतका हुनेछ चुनावमा दलहरू तथा उम्मेद्वारबाट निर्वाचन आचार संहिता उल्लंघनका घटना रोक्न आयोगले अभियान सञ्चालन गरेको जनाएको छ अन्तर्क्रियामा प्रमुख दलहरूका प्रतिनिधि जनप्रतिनिधि नागरिक समाज विभिन्न संघ संस्थाका प्रतिनिधिहरूलाई बोलाइएको छ सुदूरपश्चिम कर्णाली प्रदेश र अन्य पन्ध्र जिल्लामा चौध गतेसम्म अन्तर्क्रियाको तालिका रहेको प्रवक्ता पौडेलले बताउनुभयो काठमाडौँमा चैत्र सत्र गते प्रधानमन्त्री शेरबहादुर देवबा सहित प्रमुख दलका शीर्ष नेताहरू संघ संस्था नागरिक समाज लगायतको उपस्थितिमा आचार संहिताको पूर्ण कार्यान्वयनका लागि वृहत छलफल गर्ने प्रवक्ता पौडेलले बताउनुभयो निर्वाचन आयोगले आगामी वैशाख तीस गतेको स्थानीय तह चुनावका लागि चैत्र पन्ध्र गतेबाट आचार संहिता लागू गर्दैछ स्थानीय तहको निर्वाचनमा तिहत्तरवटा साना दलमध्ये अन्ठाउन्नवटाले मात्रै पार्टीको चुनाव चिन्ह पाउने भएका छन् निर्वाचन आयोगले सबै साना दललाई आफू सक्रिय रहेको जिल्लाको विवरण उपलब्ध गराउन गरेको पत्रचार अनुसार अन्ठाउन्नवटा दल मात्रै सहभागी भएका छन् बाँकी पन्ध्रवटा दललाई स्वतन्त्र चुनाव चिन्ह प्रदान गर्ने आयोगका एक अधिकारीले बताए राष्ट्रिय मान्यता पाएका पार्टीलाई मात्रै निर्वाचनमा दलको चुनाव चिन्ह दिइने प्रावधानको साना दलले विरोध गरेपछि निर्वाचन आयोगले सो प्रावधान संशोधन गरेको थियो साना दलको मागको सम्बोधन अनुसार आयोगले आफू सक्रिय रहेको सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा विवरण उपलब्ध गराउन परिपत्र गरेको थियो सोही परिपत्रको आधारमा साना दलले गत आइतबार जिल्ला निर्वाचन कार्यालयमा विवरण उपलब्ध गराएका थिए नेपाल आदिवासी जनजाति महासंघको केन्द्रीय महाधिवेशन पूर्वी नवलपरासीको कावास्वतीमा आजबाट श्रुरू हुँदैछ चार सय बीस प्रतिनिधि र पर्यवेक्षक सहभागी महाधिवेशन भोलिसम्म सञ्चालन हुनेछ महाधिवेशनका लागि पहिचान सहितको संघीयता र स्वायत्तताका लागि संविधान संशोधन हाम्रो आन्दोलन आदिवासी अधिकारका लागि नवीन सामाजिक सहमतिको पक्षमा दशौं महाधिवेशन भन्ने नारा तय गरेको छ महाधिवेशनले भावी कार्य दिशासहित नयाँ नेतृत्व चयन गर्ने अध्यक्ष जगत बरामले बताउनुभयो महाधिवेशनमा भाग लिने स्वदेश विदेशका प्रतिनिधि र पर्यवेक्षक कावासोतीमा जम्मा भएका छन् अब अन्तर्राष्ट्रिय प्रसङ्ग क्यानाडाका प्रधानमन्त्री जस्टिन टुडोको सरकारलाई न्यू डेमोक्रेटिक पार्टी एनडिपीले साथ दिने भएको छ अल्पमतमा परेको टुडो सरकारलाई एनडिपीले समर्थन गरेसँगै सन् दुई हजार पच्चिससम्मै सत्तामा रहने बाटो खुलेको हो संसदमा एनडिपीले ल्याएका प्रस्तावहरू अघि बढाउन सत्तारूढ लिबरल पार्टी तयार भएपछि गठबन्धन गर्ने सहमति भएको हो टुडोले अल्पमतमा नै सरकार सञ्चालन गरे पनि अविश्वासको प्रस्ताव पारित गरेको खण्डमा सरकार ढल्न नदिने एनडिपीले सहमति गरेको हो एनडिपीले सरकारमा भने सहभागी नहुने स्पष्ट पारेको छ योसँगै क्यानाडाले सन् दुई हजार पच्चिससम्म स्थिर सरकार प्राप्त गरेको प्रधानमन्त्री ट्रुडोले बताउनु भएको छ यो कदमको विपक्षी क्यानाडा कन्जर्भेटिभ पार्टीले भने विरोध गरेको छ सहमतिसँगै अब ट्रुडो सरकारले ल्याएका कार्यक्रमले गति लिने आशा व्यक्त गरिएको छ यो सम्झौता गठबन्धनभन्दा फरक हुनेछ युक्रेनका राष्ट्रपति भोलोडिमिर जलेन्स्कीले एक लाख नागरिक द्वन्दग्रस्त शहर मारियोपोलमा फसिरहेको बताउनु भएको छ रूसी सेनाले लगातार बमबारी गरिरहेको मारियोपोलमा झण्डै एक लाख मानिस खाना पानी र औषधि जस्तो अत्यावश्यक वस्तुको अभावमा रहेको बताउनु भएको छ लगातारको बमबारीका कारण उनीहरू अमानवीय अवस्थामा बस्न बाध्य छन् नागरिकलाई शहरबाट बाहिरिन समन्वयका लागि जलेन्स्कीले आग्रह गर्नुभएको छ रूसी पक्षले मारियोपोल छाड्न चाहनेलाई अवरोध गरिरहेको युक्रेनी राष्ट्रपतिको भनाइ छ हालसम्म मारियोपोलबाट सात हजार छब्बीस जनाको उद्धार गरिएको छ यसैबीच रूस सरकारका प्रवक्ता दिमित्री पेस्कोवले मुलुकको सार्वभौमिकतामा खतरा आई लागे आणविक हतियार प्रयोग गर्ने बताउनु भएको छ रूससँगै विश्वको सबैभन्दा धेरै संख्यामा आणविक हतियारको भण्डार छ रूसको भनाईपछि अमेरिकाले त्यसको चर्को आलोचना गरेको छ अमेरिकी रक्षा मन्त्री जोन कर्वीले आणविक शक्ति भएको मुलुक जिम्मेवार हुनुपर्ने छ अब खेल प्रसङ्ग भारतमा जारी अन्डर एटिन महिला च्याम्पियनसिप फुटबलमा नेपालले आज बंगलादेशसँग प्रतिस्पर्धा गर्दैछ जमशेदपुरमा नेपालले अन्तिम खेलमा तुलनात्मक रूपमा बलियो टोली मानिएको बङ्गलादेशसँग खेल्न लागेको हो नेपाल र बंगलादेश बीचको खेल बेलुका सवा सात बजे सुरु हुनेछ बङ्गलादेशलाई हराउँदै नेपाल आज पहिलो जित निकाल्न चाहन्छ तर उपाधिको दावेदार मानिएको बङ्गलादेश विरुद्ध जित निकाल्न भने सहज छैन च्याम्पियनसिपको पहिलो भेटमा नेपाल बङ्गलादेशसँग चार दुई अन्तरले पराजित पाएको थियो विश्व नम्बर एसली वार्टीले व्यावसायिक टेनिसबाट सन्यासको घोषणा गरेकी छिन् अस्ट्रेलियन वार्टीले पच्चीस वर्षको उमेरमा सन्यासको घोषणा गरेकी हुन् उनले आफूलाई सहयोग र साथ दिने सबैलाई धन्यवाद दिएकी छिन् सन् दुई हजार बाइसको अस्ट्रेलियन ओपन च्याम्पियन वार्टीले सन् दुई हजार उन्नाइसमा फ्रेच ओपन र दुई हजार विम्बल्डन टेनिसको उपाधि जितेकी थिइन् उनले चौवालिस वर्षपछि पहिलो पटक अस्ट्रेलियन ओपन टेनिसको उपाधि अस्ट्रेलियाली नागरिकले नै जितेको कीर्तिमान बनाएकी थिइन् अवस्था कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ हाम्रो अर्को बुलेटिन दिउँसो एक बजे डिस्ट्रिक्ट डायरी हुनेछ तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी पूजनी र म अनिल विधा माग्छौँ नमस्कार